नमस्ते साथीहरू सबैलाई। आज चाहिँ म क्योसेरा टाक्स अल्फा प्रिन्टर कसरी आइपीमा कनेक्ट गर्ने, आइपीबाट इन्स्टल गर्ने भन्ने कुराको बारेमा म भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि अन्तिमसम्म भिडियो हेर्नु भएन भने तपाईँले केही पनि बुझ्नुहुन्न। भिडियो बुझ्नको लागि स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सुरुमा मैले ब्राउजर ओपन गर्छु। यो ब्राउजरमा मैले यहाँ अलरेडी वेबसाइट खोलेको छु, यो क्योसेरा टाक्स अल्फा भन्ने क्योसेरा प्रिन्टरको। मसँग चाहिँ 5002 मोडलको क्योसेरा टाक्स अल्फाको प्रिन्टर छ, ब्ल्याक एन्ड व्हाइट। मैले यसको लागि यो डाउनलोड गर्छु। यहाँ देख्न सक्नुहुन्छ केएक्स ड्राइभर माइक्रोसफ्ट यो चाहिँ मैले डाउनलोड गर्छु। यो 44 MB को छ। फाइनली डाउनलोड भइसकेको छ। मैले यहाँनिर क्लिक गरेर यसलाई एक्सट्र्याक्ट पनि गरिसकेको छु। यो मैले अलरेडी गरिसकेको छु, यहाँ छ। अब म जान्छु कन्ट्रोल प्यानलमा प्रिन्टर एड गर्नको लागि। सिम्पली विन्डोज र R एकैचोटि प्रेस गर्ने, त्यसपछि यहाँ रन आउँछ। मैले अलरेडी अहिले पहिला नै टाइप गरिराखेको छु। कन्ट्रोल टाइप गरेर इन्टर गर्नुहोस्। त्यसपछि जानुहोस् डिभाइस एन्ड प्रिन्टरमा। यसमा गइसकेपछि माथि देख्न सक्नुहुन्छ एड प्रिन्टर। यसमा गएर मैले के गर्छु भने यो अहिले सर्चिङ चलिरहेछ। मलाई यहाँको कुनै पनि लिनु छैन, किनभने मैले आइपीबाट कनेक्ट गर्नु छ। यो त्यतिकै गरे भने आइपीबाट कनेक्ट गरेको हुँदैन। यहाँ जान्छु, त्यसपछि एड प्रिन्टर युजिङ आइपी अर होस्ट नेममा चुज गर्छु र नेक्स्ट गरिदिन्छु। त्यसपछि मैले टिसिपी आइपी डिभाइस भनेर सिलेक्ट गर्छु र मैले यहाँ प्रिन्टरको आइपी दिन्छु 192.168.1.252 मेरो आइपी हो, प्रिन्टरको आइपी हो। नेक्स्ट गर्छु। केही टाइम लिन्छ यसले सर्च गर्नलाई, नेटवर्कमा जोडिएको डिभाइस। त्यसपछि यसमा क्लिक गर्छु। त्यसपछि ब्राउजरमा गइसकेपछि अघि हामीले डाउनलोड गरेको ड्राइभर चुज गर्छु। डाउनलोड यहाँ देखाएको छ, डबल क्लिक। मैले चाहिँ 64 बिट चाहिन्छ, मेरो विन्डोज 11 हो, त्यही भएर भित्र जाने। यसलाई सिलेक्ट गरेर हामी ओपन गर्छौँ। ओपन गरिसकेपछि यसलाई ओके। अब यहाँ छान्ने मेरो प्रिन्टरको मोडल के हो, 500, यही मेरो मोडल हो। नेक्स्ट गर्छु। त्यसपछि पनि नेक्स्ट। इन्स्टल हुँदैछ, केही टाइम लिन्छ। आइसकेको छ। अब हामी प्रिन्ट अ टेस्ट पेज गऱ्यो भने यो टेस्ट प्रिन्टको लागि प्रिन्ट हुन्छ र म चाहिँ अहिले गरिनँ, फिनिस गरिदिन्छु। यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। थ्याङ्क यू।